हरिः ओम स्वस्ति श्री गणेशाय नमः। ओम नमो भगवते वासुदेवाय। ओम नमः शिवाय। वन्दे देव उमापतिं सुरगुरुं वन्दे जगत्कारणं वन्दे पन्नगभूषणं मृगधरं वन्दे पशूनां पतिं वन्दे सूर्यशशाङ्कवन्दिनयनं वन्दे मुकुन्द प्रियं वन्दे भक्तजनाश्रयं च वरदं वन्दे शिवं शङ्करं। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। जय श्री हरि, जय श्री राधे। श्री शिव महापुराण श्रवण गर्दै आउने क्रममा आज हामी आजको नयाँ भाग 123 मा उपस्थित भइसकेका छौं। प्रत्येक दिन हामीले श्री शिव महापुराणका यी कथाहरू श्रवण गर्दैछौं प्यार भक्त भागवतहरू। यहाँ जस्तो छ त्यस्तै जस्ताको तस्तै पूरा कथा श्रवण गर्दै हामी आइरहेका छौं र यसरी नै हामीले अन्य पुराणहरू पनि पक्कै पनि श्रवण गर्नेछौं। हामीले यहाँनेरि धेरै कुराहरू हिजो बुझिसक्यौं कि यहाँनेरि गुरु र शिष्यको चाहिँ महिमाको बारेमा बताइयो, उनीहरूले अपनाउनु पर्ने नियम, उनीहरूले गर्नुपर्ने कार्यहरू के रहेको छ, अनि जप कसरी गर्नुपर्ने रहेछ। यो यावत विषयमा हामीले जानिसक्यौं प्यारा भक्त भागवतहरू। र यहाँनेरि गुरु हुनुपर्दछ कस्तो भन्दा अरूलाई पनि मुक्ति दिने खालको हुनुपर्दछ, अलिकति साधना गरेको साधक हुनुपर्दछ। यहाँनेरि हिजो यही कुरा आएको थियो। अन्योन्यम तारये नौका किं शिला तारये छिलाम एतस्य नाम मात्रेण मुक्तिर्वै नाम मात्रिका। हिजो भनिएको थियो नि, यहाँनेरि भनिएको थियो जसरी डुङ्गाहरूले एक अर्कालाई पार गर्न सक्दछन्, भन्नुको मतलब डुङ्गामाथि डुङ्गा राखेर एकले अर्कोलाई पार गर्न सक्दछन्। डुङ्गाले डुङ्गालाई नदीमा पार गराउन सक्दछन्, तर जो ढुङ्गा छ नि त्यो ढुङ्गाले चाहिँ डुङ्गालाई पार गर्न सक्दैन अथवा पार गराउन सक्दैन। यसरी हामीले हिजो बुझ्यौं। त्यसै गरी नाम मात्रको गुरुबाट नाम मात्रको मुक्ति प्राप्त हुन सक्दछ, तर काम मात्रको मुक्ति प्राप्त हुँदैन। सबले भनौं हर हर महादेव। नाम मात्रको गुरुबाट नाम मात्रको मुक्ति प्राप्ति हुन्छ, त्यो शून्य हो, सक्यो। तर खासै जुन काम चाहिँ हुँदैन, काम चाहिँ लाग्दैन। यसको मतलब हामीले यो कुरा बुझ्नु पर्यो प्यारा भक्त भागवतहरू। जसलाई तत्त्वको ज्ञान छ त्यो आफै मुक्त भएर उसले अरूलाई पनि मुक्त गराउन सक्दछ, तर जसलाई तत्त्वको ज्ञानै छैन त्यो तत्त्वमा भ्रमित भइरहेका छन् क्या आजकल गुरुहरू धेरै, हैन? त्यो तत्त्व त एउटै हो भनेर बुझ्दैनन्। अहिले पनि यहाँनिर धेरै घमण्ड पाइन्छ। राम पनि एउटै, कृष्ण पनि एउटै, हैन? भगवान शिव पनि एउटै, गणेश पनि एउटै, तत्त्वतः एउटै हो, शास्त्र आदिले भनेका छन्। तर धेरै गुरुहरू, मै हुँ भन्ने गुरुहरू पनि भ्रमित भइराख्नु भएको छ कि होइन। राम भने त राम हुन् नि भनेको छ कसैले, होइन? कृष्ण भने त कृष्ण हुन् हो त कसले होइन भनेको छ। उहाँहरूबाट हामीले आदर्श सिक्ने हो, उहाँहरूबाट हामीले ज्ञान सिक्ने हो, हैन? उहाँहरूले कस्तो कर्म गर्नुभयो र कस्तो फल प्राप्त गर्नुभयो त्यसबाट हामीले ज्ञान पो लिने हो त प्यारा भक्त भागवत। मै ठुलो यही यताउता भन्न थाल्ने होइन त। त्यो भनियो भने त स्वयं गर्तमा परिन्छ भनेर भगवान स्वयंले भन्नुभएको छ त। भक्त भक्तमा विभेदको स्थिति नहोस् भनेर अगाडि नै सजग गराउनु भएको छ, किनभने उहाँहरू त दूरदर्शी। अब उहाँहरूले नजान्ने के छ र उहाँहरू त सबैका हृदयमा हुनुहुन्छ नि त। तत्त्व एउटै हो, त्यो तत्त्व अनेक रूपलाई धारण गरेर आउनु भएको छ त्यही तत्त्वले, तर त्यो तत्त्वको ज्ञान नै छैन।
तर तत्त्वको बारेमा कुरा गर्छन् फेरि हैन। वदन्ति तत्त्वविदस् तत्त्वं यज्ञानमद्वयम् ब्रह्मेति परमात्मेति भगवानीति शब्दते। श्रीमद् भागवत महापुराणमा प्रष्टरमा भनिएको छ। वदन्ति तत्त्वविदस् तत्त्व यज्ञानमद्वयम् हैन। त्यो तत्त्वलाई धेरै व्याख्याहरू गरेको पाइन्छ। त्यही तत्त्वलाई कसैले परमात्मा भन्छन्, त्यही तत्त्वलाई कसैले भगवान भन्छन्। ब्रह्मेति परमात्मेति भगवान इति शब्दते, कसैले भगवान भनेर भन्ने गर्दछ। यहाँ निर्गुण निराकार, सगुण निराकार र सगुण साकारको कुरा छ प्यारा भक्त भागवतहरु। हामीले यसरी बुझ्नु पर्यो। यो तत्त्वको ज्ञान हुन पर्यो कि पढ्या छन् यो सबै, यो पनि थाहा छ, तर अरूलाई भ्रमित पार्दैछन् जनतालाई चाहिँ फेरि हैन। यस्तो भ्रममा चाहिँ हामी कहिले पनि पर्नु हुँदैन। सबले भनौँ हर हर महादेव। ल हेर्नुहोस् प्यारा भक्त भागवतहरु, यसरी दिग्भ्रमित हामी कहिले पनि हुनु हुँदैन। त्यसैले तत्त्व विहीनलाई ज्ञान हुँदैन र ज्ञान प्राप्त नभएपछि आत्माको अनुभूति पनि हुन सक्दैन। जसलाई आत्माको अनुभूति भएको छैन त्यसलाई पशु भनिन्छ। आत्माको अनुभूति हुन पर्यो। यदि आत्माको अनुभूति नै छैन उसलाई भने त त्यो त पशु सर भइगयो। पशुको प्रेरणाले कुनै पशु मुक्त हुन सक्दैन कहिल्यै पनि। हामीले यसरी बुझ्नु पर्दछ। पशुले पशुलाई मुक्त गराउन सक्दैन क्या कहिले पनि। हिलोले धोएको भाँडो हिलैले, जस्तै हिलो लागेको भाँडो हिलैले सफा गर्दाखेरि त्यो सफा हुँदैन के, त्यसलाई पानीले सफा गर्नुपर्छ। हामीले यसरी बुझ्नु पर्यो। यसकारण तत्त्वको ज्ञाता मनुष्य मात्र मुक्त र मुक्तिदायक हुन सक्दछ। जो सबै शुभ लक्षण सम्पन्न, सबै शास्त्रहरूको ज्ञाता, सबै प्रकारका विधिको जानकार भएर पनि तत्त्व ज्ञान विहीन छ भने त्यसको जीवन निष्फल हुन्छ। त्यसमा भक्ति हुनु पर्यो। भक्ति तत्त्व भइसकेपछि भक्ति त आफै आइहाल्छ। यो कुरा हो। यसकारण जोबाट सर्वोत्कृष्ट ज्ञान स्वरूप आनन्द प्राप्त हुने सम्भावना छ उसैलाई आफ्नो गुरु बनाउनु पर्दछ। यहाँनिर श्री शिव महापुराणमा हजुरहरू आफैले पढ्न सक्नुहुन्छ। यहाँ के बनाइयो, के भनियो भन्दा जोबाट सर्वोत्कृष्ट ज्ञान स्वरूप आनन्द प्राप्ति भएको छ। हामीले कथा सुन्न आनन्द आएको छ, ज्ञान सुन्दा आनन्द आएको छ, ज्ञानका कुराहरू सुन्दा आनन्द आएको छ। उहाँबाट हाम्रो यो जीवन परिवर्तन सम्भव छ भन्ने हामीलाई लागेको छ। उहाँबाट हामीलाई पक्कै पनि शान्ति मिल्छ, शान्तिको अनुभूति हुन्छ भन्ने अब हामीलाई लाग्यो भने उसैलाई आफ्नो गुरु बनाउनु पर्दछ भनेर श्री शिव महापुराणमा बताइएको छ प्यारा भक्त भागवतहरु। यसै गरी गुरुले आफ्नो शरणमा आएको हैन शिष्यको 1 वर्षसम्म अथवा यहाँ 1 वर्ष 2 वर्ष 3 वर्ष भनेर भन्ने गरिन्छ। ती शिष्य कतिको लायक छन् त भन्ने कुरा पनि गुरुले परीक्षण गर्नुपर्दछ। यसको परीक्षण गर्नै पर्छ, नत्र फेरि गुरु स्वयं आफै सङ्कटमा पनि पर्न सक्नुहुन्छ। प्राण सङ्कटमा पर्ने सेवा गर्न र धेरै धन दिनुपर्ने जस्ता अनुकूल वा प्रतिकूल आज्ञा दिएर यहाँनिर निज काममा लगाएर तिनीहरूको धैर्यताको परीक्षण गर्नुपर्दछ। यी कर्महरू, यी कुराहरू रहेको छ यहाँनिर। हेर्नुहोस् उनीहरूको धैर्यता कतिको छ त, उनीहरूको परीक्षा लिनुपर्दछ। यसको मतलब अब उनीहरू कतिको आफ्नो चाहिँ स्तरबाट चुक्न सक्छन् अथवा सक्दैनन्, त्यसको परीक्षण गर्नुपर्दछ गुरुले। अनि मात्र सही शिष्यलाई सही शिक्षा दिनुपर्दछ, अनि मात्र उसलाई सच्चा आफ्नो शिष्य बनाउनु पर्दछ। नत्र आज चुक्नेले भोलि पनि चुक्न सक्दछ हैन, आज गलत गर्नेले भोलि पनि गलत गर्न सक्दछ, आफ्नो कर्तव्यबाट उच्युत हुन सक्दछ। त्यसै कारणले गर्दा अनि स्वयं गुरु आफैलाई पनि समस्यामा आफू पनि पर्नुपर्ने हुन सक्दछ हैन। त्यसैले यहाँ निजभन्दा निज अथवा खराब कर्म गर्न लगाएर अथवा राम्रो कर्म गर्न लगाएर जसरी भए पनि यसरी परीक्षण चाहिँ गर्नुपर्दछ भन्ने कुरा यहाँले बताइएको छ। गुरुले तिरस्कार लगायत गर्दा पनि जो चिन्तित हुँदैन त्यही संयमी शुद्ध र कर्म गर्न योग्य हुन्छ। जसले कसैको हिंसा गर्दैन, दयालु भावको छ, सधैँ ज्यादै उत्साहित हुँदै सबै काम गर्छ, अहङ्कार रहित छ, ज्ञानी छ, मिठो वचन बोल्ने छ, सरल छ, कोमल स्वच्छ हृदयको छ, विनयशील छ, शिवभक्त छ, उसलाई विधि सम्मत तत्त्वको ज्ञान दिनुपर्दछ। यसरी यहाँनिर बताइ शिव धर्ममा यहाँनिर
रहने प्रयत्न गर्नुपर्दछ यसरी बताइएको छ। अब यहाँनिर नारीहरूले पनि पतिको आज्ञा पाइसकेपछि भगवान शिवको मजाले पूजा गर्न सक्दछन्। यसो आज्ञा लिएर पूजा गरियो भने राम्रो हुन्छ भन्ने कुरा हो। यसै गरी यहाँनिर पुत्र प्राप्तिका लागि, सन्तान प्राप्तिका लागि हामीले शिवजीको पूजा गर्नु पर्यो भने कोबाट आज्ञा लिनुपर्दछ अरे भन्दा पिताको आज्ञा लिनुपर्दछ भनेर बताइएको छ सन्तानका लागि, हैन, अथवा गुरुको आज्ञा लिनुपर्दछ यसरी बताइएको छ। यसै गरी अनेकौं प्रकारका दोष रही ठाउँ र शुभ दिनमा गुरुले पहिले शिष्यको समय नाम भएको संस्कार गर्नुपर्दछ। त्यस पछाडि गन्ध, वर्ण, रस लगायतका आधारमा विधिले भूमि परीक्षणपछि वास्तुशास्त्रमा बताइएको विधि अनुसार मण्डप बनाउनु पर्दछ। मण्डप बनाउँदा, घर बनाउँदा वास्तुशास्त्रले बताएको त्यो विधि अनुसार बनाउनु पर्दछ भन्ने कुरा छ। त्यो मण्डपको बीचमा वेदी बनाएर, अब मण्डप बनाउँदा कसरी बनाउनु पर्दछ भन्ने कुरा पनि छ। बीचमा वेदी बनाएर 8वटै दिशामा साना साना कुण्ड बनाउनु पर्दछ। यस पछाडि ईशान कोण र पश्चिम कोणमा मुख्य कुण्ड बनाउनु पर्दछ। एउटा मुख्य कुण्ड बनाएर त्यसलाई ध्वजा र अनेकौं प्रकारका मालाले सजाउनु पर्दछ। त्यस पछाडि वेदीको बीचमा शुभ लक्षण सम्पन्न मण्डल बनाउनु पर्दछ। त्यो मण्डल रातो रङ र सुन लगायतको धुलाले बनाउनु पर्दछ। सक्नेले यो गर्ने हो, भएन भने आफूसँग जस्तो सामान छ त्यही अनुसार गर्ने हो। त्यो मण्डल ईश्वरको आह्वान गर्न सकिने हुनुपर्दछ। गरिब मनुष्यले पनि सिन्दुर वा चामलको पिठोले मण्डल बनाउनु पर्दछ। यसको मतलब के बुझ्नु पर्यो? हामीले रेखी लगाउँछौँ नि, रेखी, हैन, चामलको पिठोले हामीले रेखी लगाउन सक्ने रहेछौँ। यो कुरा हामीले बुझ्नु पर्यो। सबले भनौँ हर हर महादेव। सिन्दुर, अबिर आदिले हामीले मण्डप रङ्गाउनु पर्दछ। त्यो मण्डलमा 1 हात वा 2 हातको सेतो वा रातो कमल बनाउनु पर्दछ। 1 हातको कमलको डाँठ 8 अङ्गुलको हुनुपर्दछ। त्यसको केसर 4 अङ्गुलको र बाँकी 8 पात सहितको परिकल्पना गर्नुपर्दछ। 2 हातको कमलको डाँठ लगायत सबभन्दा पहिलो बताइएको भन्दा 2 गुणाको हुनुपर्दछ। त्यो मण्डलको ईशान कोणमा फेरि एउटा वेदीमा 1 हात वा आधा हातको मण्डल बनाएर त्यसलाई सजाउनु पर्दछ। त्यस पछाडि त्यो मण्डललाई धान, चामल, सर्स्यौं, तिल, फूल, कुशले ढाकेर त्यसमाथि भगवान शिवको कलश स्थापना गर्नुपर्दछ। त्यो कलश सुन, चाँदी, तामो वा माटोको हुनुपर्दछ। जस्तो सकिन्छ आफ्नो गच्छे अनुसार। सुनको सक्नेले सुनको राख्ने, चाँदीको सक्नेले चाँदीको, तामाको सक्नेले तामाको, भएन भने माटोको सकिन्छ भने माटो। यो कुरा छ, आफ्नो इच्छा अनुसार आफूले राख्न सकियो। त्यसपछि चन्दन, फूल, अक्षता, कुश, दुबो, पालुवा राखेर त्यो कलशमा यी कुराहरू राख्नुपर्दछ। त्यसको घाँटीमा सेतो धागोले बाँधेर त्यसलाई 2वटा नयाँ वस्त्रले ढाक्नु पर्दछ। त्यसमा शुद्ध जल भर्नु पर्दछ। कलश स्थापनाको विधि आयो है यहाँ हजुरहरू, एकदम बुझ्नुपर्ने कुरा। कलशमा 1 मुठी कुश टुप्पो माथितिर पारेर राख्नु पर्दछ। अब कति जुट्छ, भएन भने 1-2 मात्रै भए पनि राख्नु चाहिँ पर्यो। त्यो आसन रूपी कमलको उत्तरतिर धागो नभएको त्रिखण्डी जलधारी, शङ्ख, चक्र र कमलको पात सहितका सबै सामग्री राख्नु पर्दछ। यस पछाडि मण्डलको पूर्वतिर पहिलेको जस्तै मन्त्र सम्पन्न कलश स्थापना गर्नुपर्दछ। यसरी स्थापना गरेर विधिपूर्वक भगवान शिवको महापूजा आरम्भ गर्नुपर्दछ। अरूको चाहिँ पूजा मात्र हुन्छ भने महादेवको चाहिँ के हुन्छ? यहाँ महापूजा हुन्छ। सबले भनौँ हर हर महादेव। श्री महादेवको चाहिँ कस्तो के पूजा हुँदो रहेछ भन्दा यहाँ महापूजा भनेर हामीले बुझ्नु पर्यो। यहाँ अरू बताइएको छ। समुद्र, नदीको किनार, गाईको गोठ, पर्वतको शिखर, मन्दिर, देवताको मन्दिर, घर वा कुनै शुद्ध ठाउँमा मण्डप लगायत नबनाइकन यसभन्दा पहिले बताएका सबै कार्य गर्न सकिन्छ। फेरि पहिलेको जस्तै मण्डल र अग्निको वेदी बनाएर गुरुले प्रसन्नतापूर्वक पूजा गर्ने ठाउँमा जानुपर्दछ। त्यहाँ सबै मङ्गल कार्य सम्पन्न गरेर नित्य कर्मको अनुष्ठान गरिसकेपछि मण्डलको बीचमा भगवान शिवको महापूजा गरी फेरि शिवकलशमा भगवान शिवको आवाहन गर्नुपर्दछ। यहाँ पश्चिम फर्किएका यज्ञका रक्षक ईश्वरको ध्यान गर्नुपर्दछ। अस्त्र राजको विशेष प्रकारको जलपात्रमा दक्षिणतिर ईश्वरको अस्त्रको पूजा गर्नुपर्दछ। त्यस पछाडि मन्त्र सम्पन्न कलशमा मन्त्र र समुद्र लगायतले न्यास गरेर मन्त्रका ज्ञाता गुरुले
मन्त्र यज्ञ गर्नुपर्दछ भनेर बताइएको छ। त्यस पछाडि गुरुले कुशमा शिवाग्नि स्थापना गरेर त्यसमा होम गर्नुपर्दछ भनेर यहाँ बताइएको छ। त्यस समयमा अन्य ब्राह्मणहरूले चारैतिरबाट आहुति लगाउनु पर्दछ। आचार्यले आधा वा चौथाई होम गर्ने विधान छ। उनले मुख्य कुण्डमा होम गर्नुपर्दछ भने अरूले वेद स्तोत्र मङ्गल पाठ गर्नुपर्दछ। यस्ता प्रकारले भगवान शिवको पूजा सम्पन्न गरेर शिष्यप्रति अनुकम्पा गर्ने अभिलाषा भएका गुरुले तल दिएको मन्त्र उच्चारण गर्दै, जुन यहाँ बताइएको छ त्यो मन्त्र उच्चारण गर्दै भगवान शिवको प्रार्थना गर्नुपर्दछ। कुन मन्त्रले? प्रसीद देव देवेश देहमाविश्य मामकम् विमोचयैनां विश्वेश घृणया च घृणानिधे। भन्नुपर्दछ। यसको अर्थ हुन्छ, हे देवेश्वर, हे देवदेवेश्वर, देवहरूका पनि देवेश्वर ईश्वर, तपाईँले ज्यादै प्रसन्न हुँदै मेरो शरीरमा प्रवेश गरेर यो शिष्यलाई सांसारिक बन्धनबाट यथार्थ रूपमा मुक्त गराइदिनुहोस् भनेर यसरी भन्नुपर्दछ। त्यस पछाडि गुरुले शिष्यलाई आफ्नो नजिकमा बोलाउनु पर्दछ। त्यो शिष्य दिनमा एक समय भोजन गर्ने वैराग्य हुनुपर्दछ। उसले स्नान गरेर बिहानको नित्य कर्म गरिसकेको हुनुपर्छ। उसले ओमकारको जप गरेको हुनुपर्छ। भगवान शिवको ध्यान गरिरहेको होस् यस्तो हुनुपर्छ। उसलाई पश्चिम वा दक्षिण ढोकाको अगाडि कुशको आसनमा उत्तर फर्काएर राख्नुपर्दछ। गुरु पूर्व फर्किएर उभिनु पर्दछ। शिष्यले हात जोडेर माथितिर हेर्नु पर्दछ। गुरुले प्रोक्षणी पात्रको जलले शिष्यलाई शुद्ध बनाउनु पर्दछ। उसको शिरमा अस्त्र मुद्राले फूल लगाइदिएर अभिमन्त्रित गरिएको नयाँ वस्त्रले आँखा छोपिदिनु पर्दछ। यस पछाडि शिष्यलाई ढोकाबाट मण्डलमा ल्याउनु पर्दछ। शिष्यले पनि गुरुबाट अभिप्रेरित भएर भगवान शिवको 3 पटक परिक्रमा गर्नुपर्दछ। त्यस पछाडि भगवान शिवलाई सुन जडिएको पुष्पाञ्जली चढाएर अथवा जस्तो छ फूल भए पनि फूल चढाएर पूर्व वा उत्तर फर्किएर भुइँमा लौरो जस्तै लडेर साष्टाङ्ग दण्डवत प्रणाम गर्नुपर्छ। त्यस पछाडि बताइएको छ यहाँ गुरुले मूल मन्त्रले शिष्यलाई शुद्ध बनाएर पहिले जस्तै गरी अस्त्र मन्त्रले उसको शिरमा हिर्काएपछि आँखा खोलिदिनु पर्दछ। शिष्यले फेरि मण्डलतिर हेरेपछि भगवान शिवलाई प्रणाम गर्नुपर्दछ। यानि कि शिष्यले फेरि मण्डलतिर हेर्नुपर्दछ अनि शिवलाई प्रणाम गर्नुपर्दछ। यस्ता प्रकारले यस पछाडि शिवस्वरूप आचार्यले शिष्यलाई मण्डलको दक्षिणतिर आफ्नो देब्रे भागमा कुशको आसनमा बसाएर भगवान शिवको आराधना गर्दै उसको शिरमा वरद मुद्रा सम्पन्न हात राखिदिनु पर्दछ। मै शिव हुँ भन्ने अभिमान सम्पन्न गुरुले भगवान शिवको तेजले परिपूर्ण आफ्नो हात शिष्यको शिरमा राखेर शिव मन्त्र उच्चारण गर्नुपर्दछ। उनले त्यही हातले शिष्यका सबै अङ्गलाई स्पर्श गर्नुपर्दछ। शिष्यले आचार्यका रूपमा आउनुभएका भगवान शिवलाई भुइँमा लडेर साष्टाङ्ग प्रणाम गर्नुपर्छ। त्यसपछि शिष्यले शिवाग्निमा भगवान शिवको विधिपूर्वक पूजा गरेर 3 पटक आहुति लगाउनु पर्दछ। गुरुले फेरि पहिलेको जस्तै शिष्यलाई आफ्नो नजिकमा बसाएर कुशको टुप्पोले उसलाई छुँदै विद्या वा मन्त्रद्वारा आफूलाई शिष्यभित्र प्रवेश गराउनु पर्दछ। यी कुराहरू, यी विधानहरू रहेको छ। त्यस पछाडि यहाँ बताइएको छ भगवान शिवलाई प्रणाम गरेर नाडीको अनुसन्धान गर्नुपर्दछ। यस पछाडि शिवशास्त्रमा बताइएको मार्गबाट प्राणलाई बाहिर निकालेर शिष्यको शरीरमा प्रवेश गरेको भावना गर्दै मन्त्रहरूको पनि तर्पण गर्नुपर्दछ। मूल मन्त्र तर्पणका लागि त्यसको उच्चारण गर्नुपर्छ। त्यसको उच्चारण गर्दै 10 आहुति लगाउनु पर्दछ भने अङ्गहरूको तर्पणका लागि अङ्ग मन्त्रद्वारा सिलसिलाबद्ध रूपमा 3 पटक आहुति लगाउनु पर्दछ। त्यस पछाडि पूर्णाहुति गरेर मन्त्रका ज्ञाता गुरुले प्रायश्चित्तका लागि फेरि मूल मन्त्र उच्चारण गर्दै 10 आहुति लगाउनु पर्छ। त्यस पछाडि भगवान शिवको पूजा गरेर आचमन वा हवन गरिसकेपछि उचित विधिले जातितः वैश्यको उद्धार गर्नुपर्दछ। उसको वैश्यत्वलाई भावनाले निकालेर त्यसलाई क्षत्रियत्व उत्पन्न गराउनु पर्दछ। यसै गरी क्षत्रियत्वको उद्धार गरेर ब्राह्मणत्वको भावना उत्पन्न गराउनु पर्दछ उसको शरीरमा। यो सिलसिला अनुसार जातितः क्षत्रियको पनि उद्धार गरेर ब्राह्मण बनाउनु पर्दछ। यसको मतलब निज पतितभन्दा पतितलाई पनि ब्राह्मणत्व दिन सकिन्छ। यस पछाडि दुवै शिष्यमा रुद्रत्व उत्पन्न गराउनु पर्दछ।
यहाँ यसरी बताइयो, जो जातिले वा स्वयं ब्राह्मण छ त्यो शिष्यमा रुद्रत्व मात्र स्थापना गर्दा पुग्छ। त्यस पछाडि शिष्यलाई शुद्ध बनाएर उसको अग्निका झिल्काहरू जस्तै शिव स्वरूप आत्मा आफ्नो आत्मामा अवस्थित भएको भावना गर्नुपर्दछ। त्यस पछाडि गुरुले मन्त्र उच्चारण गर्दै पहिले बताइएको नाडीबाट वायुलाई बाहिर निकालेर त्यो नाडीबाटै आफू शिष्यको हृदयमा पस्नु पर्दछ। यसरी प्रवेश गरेर उसको चैतन्यको निलो बिन्दु जस्तै गरी चिन्तन गर्नुपर्दछ। मेरो तेजले उसका सबै पाप नष्ट भएकाले यथार्थ रूपमा प्रकाशमय भइरहेको छ भन्ने अनुभूति गर्नुपर्दछ। त्यस पछाडि त्यो जीव वा चैतन्यलाई लिएर नाडीबाट संहार मुद्रा पूरक प्राणायामद्वारा आफ्नो आत्मासँग एकाकार गर्नका लागि त्यसमा एकाग्र गराउनुपर्छ। त्यस पछाडि रेचक जस्तै गरी कुम्भकद्वारा त्यही नाडीबाट त्यो जीवलाई त्यहाँबाट लगेर शिष्यको हृदयमा स्थापित गराउनु पर्दछ। त्यस पछाडि शिष्यलाई स्पर्श गरेर भगवान शिवबाट उपलब्ध भएको उनै जो भगवान शिवबाट उपलब्ध भएको भनौँ अथवा भगवान शिवको नाम उच्चारण गरेर मन्त्रिएको जो जनै छ उसलाई दिएर गुरुले 3 पटक आहुति लगाएर पूर्णाहुति होम गर्नुपर्दछ। त्यस पछाडि भगवान शिवको दक्षिण भागमा शिष्यलाई कुश तथा फुलले ढाकिएको उत्तम आसनमा राखेर उसको मुख उत्तर फर्काएर उसलाई स्वस्तिक आसनमा राख्नुपर्दछ। शिष्यले गुरुलाई हात जोडिरहनु पर्दछ। गुरुले पूर्व फर्किएर एउटा उत्तम आसनमा उभिएर पहिले स्थापना गरेर सिद्ध गरिएको पूर्ण घडा हातमा लिएर भगवान शिवको ध्यान गर्दै मन्त्र उच्चारण गर्नुपर्दछ। माङ्गलिक बाजाहरूको ध्वनिसहित शिष्यलाई अभिषेक गर्नुपर्दछ। त्यसपछि शिष्य त्यो अभिषेक गरिएको जल पुछेर सेतो वस्त्र धारण गरेर आचमन गरेर हात जोड्दै मण्डपमा जानुपर्दछ शिष्यले। त्यस पछाडि गुरुले उसलाई पहिलेको जस्तै गरी कुशको आसनमा बसाएर मण्डलमा भगवान शिवको यहाँनिर बताइएको छ भगवान शिवको पूजा गरेर करन्यास गर्नुपर्दछ। त्यस पछाडि मनमा नै भगवान शिवको ध्यान गर्दै आफ्ना दुवै हातमा खरानी लिएर शिष्यका सबै अङ्गहरूमा लगाइदिँदै मन्त्र उच्चारण गर्नुपर्दछ। त्यस पछाडि शिवरूपी आचार्यले मातृका न्यासको मार्गद्वारा शिष्यलाई खरानी वा जलले शुद्ध बनाएर उसको शिरमा भगवान शिवको आसनको ध्यान गर्दै भगवान शिवको आवाहन गर्नुपर्छ। यसरी आवाहन गरेपछि विधिपूर्वक उहाँको मानसिक पूजा गर्नुपर्छ। त्यस पछाडि हे भगवान तपाईँ सधैँ यहीँ बसिदिनुहोस् है भनेर प्रार्थना गर्नुपर्छ। यसरी प्रार्थना गरेपछि आफ्नो मनमा शिष्य भगवान शिवको तेजले प्रकाशमय भइरहेको अनुभूति गर्नुपर्दछ शिष्यले। यस पछाडि फेरि भगवान शिवको पूजा गर्नुपर्छ। यसरी पूजा गरेर पार्वती स्वरूपिणी शैवी आज्ञा प्राप्त गरेर गुरुले शिष्यको कानमा बिस्तारै बिस्तारै शिव मन्त्र उच्चारण गर्नुपर्दछ भने शिष्यले हात जोडेर त्यो मन्त्र सुन्दै मनलाई त्यसैमा एकाग्र गराएर शिवरूपी आचार्यको आज्ञा अनुसार बिस्तारै बिस्तारै त्यो मन्त्र उच्चारण गर्नुपर्दछ। त्यसलाई चाहिँ आफूले बिस्तार बिस्तार भन्ने प्रयत्न गर्नुपर्छ। यस पछाडि मन्त्रका ज्ञाता गुरुले जो शाक्त मन्त्रको उपदेश दिएर त्यसको चाहिँ उच्चारण गर्न लगाएर शिष्यलाई आशीर्वाद दिनुपर्दछ। त्यस पछाडि संक्षेपमा वाच्य र वाचकको योग अनुसार भगवान शिव स्वरूप मन्त्रको उपदेश दिनुपर्दछ। यसरी उपदेश दिएर योगको आसनका विषयमा बताइदिनु पर्दछ। त्यस पछाडि शिष्यले गुरुको आज्ञा अनुसार शिव अग्नि गुरुको अगाडि भक्तिभावले प्रतिज्ञा गर्दै तल दिएको दीक्षा वाक्य रहेको छ। यो दीक्षा वाक्य चाहिँ हामीले जान्नु पर्दछ। यो वाक्य चाहिँ के गर्नुपर्दछ उच्चारण गर्नुपर्दछ। परम प्राण परित्याग छेदनम शिरसोऽपि वा न त्वनभ्यर्च्यं भुञ्जिता भगवन्तं त्रिलोचनम। यहाँ भन्नुपर्दछ मेरो लागि प्राण परित्याग गर्न वा आफ्नो शिर काट्न उचित होला, तर म भगवान शिवको पूजा नगरी कहिल्यै भोजन गर्ने छैन भन्ने यो प्रणय लिनुपर्दछ, यो सङ्कल्प लिनुपर्दछ। म गुरुलाई मान्नेछु, मैले शिवजीलाई मान्नेछु भनेर यसरी यो प्रण लिनुपर्दछ। जुन समयसम्म मोह नष्ट हुँदैन त्यस समयसम्म उसले भगवान शिवमा निष्ठा राख्दै उहाँको आश्रयमा रहेर नियमपूर्वक उहाँको आराधना गरिरहनुपर्छ। त्यस पछाडि भगवान शिवले उसलाई योगक्षेम दिनुहुन्छ। यसो गरिसकेपछि त्यो शिष्यको नाम
अब जो समय हुन्छ, शिष्यको नाम समय हुन्छ, उसलाई भगवान शिवको आश्रममा रहने अधिकार प्राप्त हुन थाल्दछ। त्यहाँ बस्ने शिष्यले सधैँ गुरुको आज्ञा पालन गर्नुपर्छ। यस पछाडि गुरुले करन्यास गरेर आफ्नो हातमा खरानी लिएर मूल मन्त्र उच्चारण गर्दै त्यो खरानी र रुद्राक्ष अभिमन्त्रित गरेर शिष्यलाई दिनुपर्दछ। यसै गरी भगवान शिवको प्रतिमा वा उहाँको गोपनीय जो शरीर र सम्भव भएसम्म पूजा, होम, जप र ध्यान गर्ने साधन पनि दिनुपर्दछ। यसरी बताइएको छ। यस्तै प्रकारले शिष्यले पनि गुरुबाट प्राप्त गरेका ती सामग्री उनको आज्ञा अनुसार आधारपूर्वक स्वीकार गर्नुपर्दछ। शिष्यले गुरु आज्ञा उल्लङ्घन गर्नु हुँदैन तथा गुरुबाट प्राप्त भएको सामग्रीको रक्षा पनि गर्नुपर्दछ। उसले आफ्नो इच्छा अनुसार मन्दिर वा घरमा भगवान शिवको पूजा गरिरहनु पर्दछ। यहाँनिर मन्दिर अथवा घरमा भनेर बताइयो। हामीले घरमा पनि पूजा मजाले गर्न सक्दछौँ। यसरी यहाँ शिव पुराणमा बताइएको छ। यस पछाडि गुरुले शिष्यको भक्ति, श्रद्धा र बुद्धि अनुसारको उपदेश दिनुपर्दछ भनेर यहाँनिर यी कुराहरू बताइएको छ। सबले भनौँ एकचोटि हर हर महादेव। यस्ता प्रकारले अब अगाडि गएर उपमन्यु ऋषिले फेरि भन्नुहुन्छ भगवान श्रीकृष्णलाई के भन्नुहुन्छ। तः परम समावेक्ष्य गुरु शिष्यस्य योग्यतां षडध्वशुद्धिं कुर्वीत सर्वबन्ध विमुक्तये। यहाँ भन्नुहुन्छ कि अब यस पछाडि गुरुले शिष्यको योग्यता हेर्नु पर्दछ र त्यो योग्यता हेरेर उसलाई सबै बन्धनबाट मुक्त गराउनका लागि 6वटा अधुवाको शुद्धि गराउनु पर्दछ। भनेको यहाँ बाटो, त्यो बाटोको शुद्धिकरण गर्नुपर्दछ। कला, तत्व, भुवन, वर्ण, पद र मन्त्रलाई संक्षेपमा 6वटा अधुवा भनेर बताइएको छ। जुन निवृत्ति, प्रतिष्ठा, विद्या, शान्ति र शान्त्यातीता नाम भएका कलाहरू छन् तिनीहरूलाई ज्ञानीहरूले कलाधुवा भनेर बताएका छन् प्यारा भक्त भागवतहरू। अनि अरू जो 5 अथवा यी 5वटा कलाले व्याप्त छन्, भूमि सम्मका जुन 26 तत्व छन् तिनीहरूलाई तत्वध्वा भनेर भनिएको छ। यो अध्वा शुद्ध र अशुद्धका भेदले 2 प्रकारको छ भनेर बताइएको छ। जुन रुद्र स्वरूप 50 वर्ण छन् तिनीहरूलाई वर्णाध्वा भनेर भनिन्छ भने पदलाई पदाध्वा भनेर भनिन्छ। अनेकौं भेद छन् यसमा पनि। सबै प्रकारका उपमन्त्रहरूबाट उपमन्त्राध्वा हुन्छ। जुन परम विद्याले ढाकिएको छ, जसरी तत्वका अधिपति भगवान शिवको तत्वमा गणना हुँदैन, त्यसैगरी उहाँ मन्त्रका अधिपति महेश्वरको मन्त्राध्वामा पनि गणना हुँदैन। कलाध्वा व्यापक छ भने अरू अध्वा व्याप्य हुन्। जसले यो कुरा राम्ररी बुझेको छैन त्यो अध्वा शुद्धिको अधिकारी हुँदैन कहिले पनि। जसलाई 6 प्रकारका अध्वाको स्वरूपको ज्ञान छैन उसले तिनीहरूको व्याप्य र व्यापक भावलाई बुझ्न पनि सक्दैन। यो बुझ्नका लागि पनि निकै कठिन छ भनेर यहाँनिर बताइएको छ। सबले भनौँ हर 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 महादेव। हेर्नुहोस्, यसभन्दा पहिले बताइएको जस्तै गरी कुण्ड र मण्डल बनाएर पूर्वतिर 2 हात लम्बाइ र चौडाइ भएको कलश मण्डल बनाउनु पर्दछ। त्यस पछाडि आचार्यले शिष्य सहित स्नान र नित्य कर्म सकेर मण्डपमा बस्नु पर्दछ र मण्डपमा पसेर पहिलेको जस्तै गरी भगवान शिवको फेरि पूजा आजा गर्नुपर्छ। त्यस पछाडि त्यहाँ लगभग 4 किलो चामलको खीर मध्ये आधा भगवान शिवलाई चढाउनु पर्दछ भने आधा होमका लागि राख्नु पर्दछ। गुरुले पूर्वतिर बनाएको अनेकौं रङले सजिएको मण्डलमा 5वटा कलश स्थापना गर्नुपर्दछ। तिनीहरूमध्ये 4वटालाई 4 दिशामा र एउटालाई बीचमा राख्नुपर्छ। ती कलशहरूमा मूल मन्त्र नमः शिवाय यी 5वटा अक्षरलाई बिन्दु र नाद सम्पन्न बनाएर तिनीहरूबाट गुरुले ईशान सहितका ब्रह्मको स्थापना गर्नुपर्छ। बीचको कलशमा नम ईशानाय नमः अनि ईशानम अनि समर्पयामी भनेर ईशानको अनि पूर्वतिर कलशमा ओम तत्पुरुषाय नमः तत्पुरुषम स्थापयामी यसरी स्थापयामी भनेर भन्नुपर्दछ। तत्पुरुषको दक्षिणको कलशमा फेरि सिम ओम सिम अघोराय नमः अघोरम स्थापयामी भनेर स्थापना गर्नुपर्छ। अनि यो भयो अघोरका लागि। अनि उत्तरमा वाम वामदेवाय नमः वामदेवम स्थापयामी भनेर वामदेवको स्थापना गर्नुपर्छ। अनि पश्चिमको जो कलश छ त्यसमा ओम सद्यो जाताय नमः सद्यो जातम स्थापयामी सद्यो जातको मैले स्थापना गर्दैछु भन्ने भावले यसरी स्थापना गर्नुपर्छ। त्यस पछाडि रक्षा विधान त्यसमा राखेर मुद्रा धारण गरेर
बाँधेर अथवा मुद्रा बाँधेर कलशलाई अभिमन्त्रित गर्नुपर्दछ। त्यस पछाडि पहिलेको जस्तै भगवान शिवरूपी अग्निमा होम आरम्भ गर्नुपर्छ। पहिले होम गर्नका लागि जुन खीर राखिएको थियो त्यसबाट होम गरेर बाँकी रहेको खीर शिष्यले खानुपर्छ। पहिलेको जस्तै गरी मन्त्रको तर्पण गरेपछि पूर्णाहुति होम गरेर बत्ती बाल्नुपर्छ। त्यस पछाडि होम नमः शिवाय फट स्वाहा उच्चारण गरेर क्रमैसँग हृदय सहितका 3वटा अङ्गका लागि 3 पटक यहाँ 3 पटक आहुति लगाउनु पर्दछ भनेर बताइएको छ। अनि यस्तै प्रकारले अङ्गहरूमा हृदय, शिर जस्तै टुप्पी, कवच अनि 3वटा आँखा, अस्त्र 6वटाको यी गणनाहरू हुन्छन्। यसरी बताइएको छ। यिनीहरूमध्ये एउटा अङ्गलाई 3 पटक मन्त्र उच्चारण गर्दै 3 पटक आहुति दिनुपर्दछ। यी सबै स्वरूपको तेज जो तेजस्वी छ, हामीले यो के बुझ्नु पर्यो भने यी सबै स्वरूपको तेजस्वी रूपमा चिन्तन गर्नुपर्दछ। यी सबै चाहिँ के छन्, तेजस्वी रूप सम्पन्न छन् भनेर हामीले चिन्तन गर्नु पर्यो। त्यस पछाडि ब्राह्मण कि कुमारी कन्याले काटेको धागोलाई 1 पटक 3 दोब्बर गरेर फेरि 3 दोब्बर गरेर त्यो डोरो अभिमन्त्रित गरेर त्यसको एउटा टुप्पो शिष्यको टुप्पोमा बाँधिदिनु पर्दछ अथवा शिरमा। यस पछाडि शिष्यले शिर ठाडो गरेर उभिनु पर्दछ। त्यसो गर्दा त्यो डोरी उसका गोडाको बुढी औँलासम्म पुग्नु पर्दछ। त्यति लामो डोरी हुनु पर्यो। त्यो डोरी यसरी झुन्डाएर त्यसमा सुषुम्ना नाडी समायोजित गर्नुपर्छ। त्यस पछाडि गुरुले शान्त मुद्रामा रहेर मूलमन्त्र उच्चारण गर्दै 3 पटक होम गरेर त्यो नाडीलाई ल्याएर त्यो डोरीमा स्थापित गर्नुपर्छ। त्यस पछाडि पहिलेको जस्तै गरी फुलले हिर्काएर शिष्यको हृदयमा पीडा दिएर चैतन्यलाई बाहिर ल्याएर 12 पटक आहुति लगाएर भगवान शिवलाई अनुरोध गरेर त्यो झुन्डिएको डोरीको एउटा धागोमा जोडेर हुमफट भन्ने मन्त्रले रक्षा गरेर त्यो धागो शिष्यको शरीरमा बेरिदिनुपर्छ। यस्ता प्रकारले यस पछाडि शिष्यको शरीर मूल मन्त्रको पासो हो। यसले भोगहरू मात्र उपभोग गर्छ। यो विषय इन्द्रिय र शरीर लगायतको उमस्थल हो भन्ने कल्पना गर्नुपर्दछ। यहाँ धेरै कुराहरू ज्ञानका कुराहरू बताइएको छ। त्यसपछि शान्त्यातीत शरीरका 5वटा कलालाई व्योम रूपिणी शान्त्यातीता कलाम योजयामी भन्ने यहाँ मन्त्र रहेको छ। यो उच्चारण गर्दै ल्याएर त्यो डोरीको धागोमा जोडिदिनु पर्दछ भन्ने कुरा छ। यस्ता प्रकारले यी कलाहरू समायोजन गरेपछि तिनीहरूका नामको अन्तमा नमः लगाएर यिनीहरूको पूजा गर्नुपर्छ। आकाश लगायतको बीज रूपी हम यम रम लम यम रम बम लम भन्ने मन्त्र, यो मन्त्रले वा पञ्चाक्षरको 5वटा अक्षरमध्ये नाद र बिन्दु जोडेर बीज रूप भएका ती मन्त्रहरूले सिलसिलाबद्ध रूपमा यसभन्दा पहिले बताइएका तत्त्वहरूमा पाप लगायत पाशोको व्याप्ति चिन्तन गर्नुपर्दछ। यस्तै प्रकारले पाप लगायतका पाशोमा कलाहरूको व्याप्तिको चिन्तन गर्नुपर्छ। त्यस पछाडि आहुति लगाएर ती कलाहरूलाई बाल्नु पर्दछ। त्यस पछाडि शिष्यको शिरमा फुलले हिर्काएर उसको शरीरमा टाँसिएको डोरीलाई मूल मन्त्र उच्चारण गर्दै शान्त्यातीत पदमा स्थापित गर्नुपर्छ। यसरी सिलसिलाबद्ध रूपमा शान्त्यातीतबाट आरम्भ गरेर निवृत्ति कलासम्म पहिले बताइए अनुसार गरेर 3 पटक आहुति लगाएपछि मण्डलमा फेरि भगवान शिवको पूजा गर्न जानुपर्छ। यस पछाडि भगवान शिवको दक्षिणपट्टि शिष्यलाई कुशको आसनमा उत्तर फर्काएर राखेर गुरुले उसलाई होम गरेर बाँकी रहेको चरु दिनुपर्छ। गुरुले दिएको त्यो चरु शिष्यले आधारपूर्वक लिएर भगवान शिवको नाम उच्चारण गर्दै त्यो शुद्ध चरुलाई आफूले खानुपर्छ। यस पछाडि 2 पटक आचमन गरेर शिव मन्त्र उच्चारण गर्नुपर्छ। त्यस पछाडि गुरुले दोस्रो मण्डलमा शिष्यलाई पञ्चगव्य दिनुपर्दछ। शिष्यले आफ्नो क्षमता अनुसार त्यो पिएर आचमन गरेर भगवान शिवको स्मरण गर्नुपर्छ। त्यस पछाडि गुरुले शिष्यलाई मण्डलको पूर्वतिर बसाएर उसलाई शास्त्रीय लक्षण सम्पन्न दत्युन दिनुपर्छ। अनि शिष्यले पूर्व वा उत्तर फर्किएर त्यो दत्युनले आफ्नो दाँत सफा गरेर दत्युन फ्याँकेर हात गोडा पखालेर कुल्ला गरेपछि भगवान शिवको स्मरण गर्नुपर्छ भनेर बताइएको छ। यस पछाडि गुरुको आज्ञा अनुसार यहाँनिर शिष्यले हात जोडेर शिव मण्डलमा पस्नु पर्दछ। यदि उसले फ्याँकेको त्यो दत्युन गुरुले पूर्व उत्तर वा पश्चिम दिशामा देख्नुभयो भने राम्रो र अन्य दिशामा देखे नराम्रो हुन्छ भनेर बताइएको छ। यो हामीले अब हजुरहरूले यी कुराहरू भन्दै गर्दा बुझ्नु भएन होला कतिपय कुराहरू, र हामीले बुझेन भने पनि यसलाई सुन्ने हो। सुनेर ओहो यस्तो रहेछ, यस्तो गर्नुपर्ने रहेछ, यस्तो परम्परा रहेछ होइन, यो कुरालाई हामीले बुझ्नु पर्दछ। जस्तै अब कतिपय अवस्थामा हामीले जस्तै मन्त्र लिनु भनेर भन्ने गर्दछौँ। मन्त्रका पनि केही विधिहरू रहेका छन्। अघि हजुरहरूले बुझिहाल्नुभयो, यसरी मन्त्र लिनु पर्दछ
होइन, यी कुराहरू रहेका छन्। शिष्यत्व ग्रहण गर्नका लागि निकै कठिन छ, त्यत्तिकै हामीले सोचे जस्तो छैन। प्यारभक्त भागवतहरू केही नगर्नुभन्दा कथा त सुन्नै पर्छ होइन। यो सुनेर भए पनि हामीले चाहिँ अलिकति भए पनि पापलाई घटाउने पुण्यलाई बढाउने हो। तर यी धेरै यी शुद्ध हाम्रा पापहरू शुद्धिका लागि यी उपायहरू बताइएको छ। धेरै कुराहरू छन् प्यारभक्त भागवतहरू आफ्नो शरीर शुद्धिका लागि। यी कुराहरू पक्कै पनि हजुरहरूले बुझ्दै हुनुहुन्छ। यदि त्यो अब यहाँ भन्दै थिएँ मैले हजुरहरूलाई, त्यो दत्युन फालेको चाहिँ अन्य दिशामा देखे नराम्रो हुन्छ। यदि त्यो निन्दित दिशामा देखियो भने त्यो दोष निवारणका लागि गुरुले मूल मन्त्र उच्चारण गरेर 108 वा 54 आहुति होम गर्नुपर्दछ भन्ने यी ज्ञानका कुराहरू हामीले सुन्दैछौँ। अझै यहाँ ज्ञानका कुराहरू धेरै छन्, यसलाई हामीले पुरा श्रवण गर्नेछौँ र हाम्रो श्रवणले पनि यो पाप हाम्रो चाहिँ नाश हुनेछ र पुण्य बढ्नेछ भन्दै अब भोलि अन्य भागमा हामीले भेट्ने वाचा गर्दै बिदा चाहन्छु। हर हर।